20औं दिनको कार्यक्रममा सम्पूर्ण सरमेमलाई औपचारिक स्वागत छ। सर, हाम्रो रुमहरू क्लोज भइसकेको हो नि? भइसकेको सर, हामी सबै एउटै छौँ। ए हस्, आज 34औं दिनको कार्यक्रममा सरमेमलाई स्वागत छ। आज हामीले विशेष अतिथिका रूपमा बरा क्षेत्र वडा नम्बर 8 अन्तर्गत श्री सुनसरी रामदुनी आधारभूत विद्यालयबाट विद्यालयका नयन कला अधिकारीज्यूलाई हामीले विशेष अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। म्याम, हामीलाई सुन्दै हुन्छ भने के प्रतिक्रिया जनाइदिनुहोस् त? म्यामको अघि माइक्रोफोन इनेबल देखिरहेको थिइनँ, के समस्या छ कि? नयन कला अधिकारी म्याम, नयन कला कला अधिकारी म्याम सुनसरी, ठिक छ म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, नमस्कार। नमस्कार म्याम, म्यामलाई आज विशेष अतिथि ग्रुपमा कार्यक्रममा उपस्थित भइदिनु भयो, म्यामलाई धन्यवाद। म्याम, म्यामबाटै अब केही शब्द सँगसँगै कार्यक्रम सुरु गर्न चाहन्छौँ। यस कार्यक्रमको आवश्यकता, प्रभावकारिता, साथै आफ्नो विद्यालयमा भएको सूचना प्रविधिको अवस्थाका बारेमा प्रकाश पनि पार्दै मैले म्यामको अलिकति म्यामलाई सम्पर्क गर्दा केही स्वास्थ्यमा समस्या देखिरहेको कुरा बुझेँ। तसर्थ पनि र म्यामले केही दिन अगाडिदेखि नै यो कार्यक्रमलाई अवलोकन गरिराख्नु भएको छ, म्याम सहभागी रूपमा पनि हुनुहुन्छ, त्यस कारणले म्यामलाई अवलोकनै नगरी पनि म्यामले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ, किनकि म्यामले लामो समयदेखि कार्यक्रममा साथ दिइराख्नु भएको छ। त्यसैले एकमुष्ट रूपमा कार्यक्रमको आवश्यकता, प्रभावकारिता, विद्यालयमा सूचना प्रविधिको अवस्था र आफ्नो कार्यक्रमप्रतिको कुनै सल्लाह सुझाव भए राखिदिनु हुन म्यामलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण प्रशिक्षक तथा शिक्षक साथीहरूमा मेरो तर्फबाट नमस्कार। यस बरा क्षेत्र शिक्षा युवा तथा युवा खेलकुद शाखाको आयोजनामा सञ्चालित 60 दिने आइसिटी तालिमका प्रशिक्षकज्यू तथा सम्पूर्ण उपस्थिति शिक्षकहरूमा रात्रिकालीन मेरो नमस्कार छ। आइसिटी तालिममा अब यो अति नै उपयोगी हो, आइसिटी तालिममा अब म चाहिँ धेरै अगाडिदेखि म शून्यबाट सुरु गरेको आइसिटी तालिम, अलिअलि ज्ञान गुणका कुराहरू लिँदा लिँदै म बिचमा 14-15 दिन एब्सेन्ट भएँ। त्यसमा मलाई नै एकदम पछुतो लागिरहेको छ आफ्नो स्वास्थ्य शारीरिक अवस्थाले गर्दाखेरि, र पनि त्यसको अलावा पनि सबै विद्यालयहरूमा आइसिटीको पहुँच पुगोस् भनेर बरा क्षेत्र शिक्षा युवा तथा खेलकुद शाखाबाट आयोजना गरिएको तालिममा सर सुन्दै हुनुहुन्छ? सुनिरहेको छ म्याम एकदम मजाले। यहाँ छैन, यहाँ घुमिरहेको छ सर। अनि ए होइन, केही समस्या छैन, भन्दै जानु न। यसबाट हाम्रो विद्यालय चाहिँ अति शून्यमा सर्वप्रथम मै हो यस आइसिटीमा भाग लिने, अरू शिक्षक साथीहरू कसैले लिनुभएको छैन, 4 जनामा होइन, तर यस विद्यालयमा म्याम केही पनि स्लो आएको छैन, भिडियो पनि राम्रो चलिरहेछ, म्यामले आफ्नो गतिमा भन्दा हुन्छ। सबैलाई नमस्कार, मेरो त बेला बेला छुटेर यो
की समस्या भयो मैम समस्या भयो जस्तो अहिले चाहिँ मैमको आवाज आइरा छैन मैम हामीलाई सुन्दै हुन्छ मैमको आवाज अहिले चाहिँ आएन है मैम बोलिराख्नु भएको छ तर अलिकति समस्या भयो समस्या देखियो मैम हामीलाई सुन्दै हुन्छ कि हुन्न अलिकति आवाज अहिले चाहिँ आएन है नेटवर्कमा अलिक समस्या रहेछ क्या र सायद हामीले सुनेनौ मैम म्यामसँग प्राविधिक रूपमा माफी माग्नु पर्ने अवस्था आयो म्याम एक कुरो बोल्दै हुन्छ म म्यामलाई अर्को सम्पर्क गर्न प्रयास गर्छु सायद म्यामको अलिकति दबाई पनि खाइराख्नु भएको रहेछ अलिकति समस्या भइरहेछ भन्नुहुन्थ्यो ठ्याक्क दबाई खानुभन्दा अगाडि चाहिँ हामीले टाइम दिनुहोस् है भनेको थिएँ त्यसो हुँदाखेरि म्यामलाई सायद आज फोनबाट धन्यवाद दिनुपर्छ होला आजको उपस्थितिका लागि जस्तो लाग्दैछ हुन्छ ठिकै छ सर अहिले उहाँले फोन गएको पनि थाहा पाउनु भएन म्याम हामीलाई सुन्दै हुन्छ कि हुनुहुन्न म्यामको आवाज सुनिराखिएको छैन ठिकै छ लक्ष्मी सर अब उहाँलाई म सम्पर्क गर्छु नै हाम्रो कार्यक्रम अघि बढाउनु पर्छ होला म्यामको निकै समस्या देखियो ओके ओके हुन्छ सर यो प्राविधिक रूपमा भएको त्रुटिलाई एकदम क्षमा प्रार्थी र माफ माग्दै र समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै अब मिस बोल्दै हुनुहुन्छ तर हामीले नसुनेको कारण मैले अलिकति इन्टरप्ट गर्न चाहे हस् उहाँलाई राजकुमार सर अहिले फोन कन्ट्याक्ट गर्दा पनि आवश्यक धन्यवाद ज्ञापन गर्नुहुन अनुरोध पनि गर्दै म आफ्नो विषयवस्तुतर्फ अघि बढ्न चाहे है त अब अलिकति हतार पनि गरेँ हजुरहरू सम्पूर्ण सर्मिसहरूमा मेरो हार्दिक नमस्कार छ सन्ध्याकालीन रूपमा तपाईँहरूलाई आज निकै राम्रो प्रस्तुति निकै राम्रो विषयवस्तु प्रस्तुति भन्दा पनि विषयवस्तुहरू लिएर चाहिँ म तपाईँहरूमा आज उपस्थित भएको छु मेरो प्रेजेन्टेसन पहिले हेर्नुहोला तपाईँहरूलाई जुन कुरा सिकाउँदैछु त्यही कुराहरू समावेश गर्दै जे सिकाउँदैछु त्यही पनि प्रयोग धेरैवटा त्यही प्रयोग गर्दै सिक्दै सिकाउँदै अघि बढ्दैछु ध्यान दिएर हेर्नुहुन अनुरोध छ ओके आजको विषयवस्तु तपाईँहरूले के सिक्नुहुनेछ भन्ने कुरा म सरस्वती गर्न चाहन्छु तपाईँहरूले हेर्नुहोस् त सबैभन्दा सुरुमा यो स्लाइडहरू यसरी देखाउँदै हुनुहुन्छ तपाईँहरू तानेर देखाउनुहुन्छ के गर्नुहुन्छ भने देखाउने तरिका भनेको एउटा स्लाइड सोमा गरेर फ्रम द बिगिनिङ गर्न सक्नुहुन्छ र फ्रम करेन्ट सो गरेर गर्न सक्नुहुन्छ एउटा तरिकाहरू यहाँ छन् भने अर्को तरिका भनेको तपाईँले यो स्क्रिनको तलबाट यो कप जस्तो स्लाइड सो भन्ने छ यसमा क्लिक गर्न पनि सक्नुहुन्छ सिफ्ट र F5 पनि गर्न सक्नुहुन्छ तर कुनैमा चाहिँ सिफ्ट र F9 पनि जोडिएको छ देन ओके मैले यहाँ स्लाइड सोमा क्लिक गरेँ भने अब हिजो पढेको कुराहरूमा नयाँ कुरा थप हुन्छ तपाईँहरूलाई पनि यस्तो पर्दा लाउन मन छ अथवा लगाइसक्नु भएको छ भने आज त्यो टपिक्समा हामी पुगेका छौँ है त ओके ल सबभन्दा सुरुमा यसरी पर्दा लगाउने र बिस्तारै नेक्स्ट पेज आउने मैले त्यो खुल्ने बनाएको छैन भरे तपाईँहरूलाई सिकाउँदै बनाउनेछु ल यो ओके सुन्नुभयो होला मैले आज यो म्युजिक सुनाउँदै सुनाउँदै तपाईँहरूलाई पढाउनेछु हामी यो
म्युजिक बाट बिस्तारै यहाँ कहीं स्पीकर को साउन्ड कहीं देखिएको छैन स्पीकर हेर्नुस् त कहीं देखिएको छैन तर म्युजिक आइरहेको छ यस्तो बनाउन सक्ने भएका छौ हिजोबाट त्यस्तै गरेर अब म नेक्स्ट पेजमा जाँदा क्लिक गर्नुपर्छ केही गर्नु पर्दैन तपाईहरुले वन क्लिक गर्नुपर्छ हो यो पर्दा खुलेको छ आज तपाईहरुलाई म पर्दा खुल्ने बनाउने सिकाउने छु त्यस्तै गरेर अब तपाईहरुले यहाँ केही गर्नु पर्दैन यो क्षेत्र भित्रको कुनै एक ठाउँमा क्लिक गर्नु भए हुन्छ क्लिक गर्नु भए भने अर्को पेजमा जान्छौं वन क्लिक यसरी हामी आफै जान्छौं ला यसमा चाहिँ मैले हिजो पनि देखेको थियो यही क्लिक गर्दा मात्र होइन अरु ठाउँ क्लिक गर्दा पनि अब वेलकम गर्न चाहन्छु सबै सर्भिसहरुलाई आफ्नो परिचय यो स्लाइड मार्फत दिदैछु म लक्ष्मी प्रसाद लिम्बु 24 साल धनकुटाबाट र अहिले आदर्श मावि बडा क्षेत्रमा कार्यरत छु धन्यवाद सुन्नु भयो मेरो परिचय मैले बोलेको थिइन यो स्पिकरबाट आको हो र स्पिकरबाट आउँदै गर्दा पनि पछाडि अर्को मिठो धुन आइरहेको थियो त्यो धुन मैले फर्स्ट स्लाइडमा नै लगाएको हो र त्यहाँबाट क्रमशः धुनहरू आउँदै छन् देन क्लिक गर्छु ल सबै कति मजाले फाटेर गयो यो आज तपाईहरुलाई म सिकाउँछु आजको टपिक छ ट्रान्जिसन्स हामी ट्रान्जिसन अन्तर्गत यो मेनु बारको ट्रान्जिसनमा क्लिक गर्यौँ भने यहाँ हेर्नुहोस् धेरैवटा अप्सनहरू देख्न पाउनेछौँ त्यो अप्सनहरूमा यिनीहरूको प्रत्येकको नाम रहेको छ वाइट यो पर्दा भनेको चाहिँ कर्टेन्स हो हनिकप कस्तो हुन्छ र मर्फ कस्तो हुन्छ यो सबै तपाईँहरूलाई म अहिले एक एक गरेर प्रेजेन्टेसन गर्नेछु र यो स्लाइड सोको मजा एकदम इन्ट्रेस्टिङ गरी स्लाइड सो घुमाउने अक्षरहरूको काम बाँकी छ आज हामी पर्दा लगाउने यसबाहेक अरू रमाइलो रमाइलो कामहरू पनि गर्न सिक्नेछौँ ओके अब अर्को रमाइलो कुरा हेर्नुहोस् ल ल दुईटा कुरा देख्नु भयो एकदम मुटुभरि देशको माया छ नि होइन कति छ कति छ नेक्स्टमा मैले आफ्नै नाम राखेर तपाईँहरूलाई भने यो आइराखेको छ अब म वान क्लिक गर्छु के हुन्छ हेर्नुहोस् ल वान क्लिक यसरी सर्र सर्ने बनाउनु पर्नेछ आज तपाईँले यो जस्तै बनाउनुहुन्छ योभन्दा राम्रो पनि बनाउनुहुन्छ एकछिन पछि हेर्नुहोस् है म तपाईँहरूलाई यसमा सहजीकरण गर्नेछु अर्को काम पनि गर्नुहुन्छ अहिले यहाँ स्क्वायर छ सर्र हेर्नुहोस् वान क्लिक गर्दाखेरि सर्कल भएर गयो अब क्लिक अब यसमा पनि मैले रेकर्डिङ राखेको छु मैले नेक्स्ट यसमा केही कुरा राखेको छु ल धेरै कुरा त तपाईँहरूले देख्नु भएन तर नयाँ नयाँ कुरा चाहिँ देख्नुभयो यसका लागि अब हामीले यहाँ भएको सबै कुरा खेल्दै जाँदाखेरि के हुन्छ सिक्दै जाने है त अघिको पर्दा खुलेन भन्दै हुनुहुन्थ्यो यो पर्दा चाहिँ लगाएको हो अनि यहाँनिर प्ले पनि गरेको हो क्लिक गरेको पर्दै नखुलिकन अर्को झ्याट्टै आयो के भयो भन्दाखेरि यो वानमा पर्दा लगाएपछि यो टु नम्बरमा क्लिक गरेर हामीले याद गर्नुहोस् है वानमा पर्दा लगाएपछि फेरि पर्दा कहाँदेखि लगायो भन्नु होला हिजो पनि अस्ति पनि कुरा गरेका छौँ पर्दा लगाउने तरिका भनेको यो फोटो हो अहिले म तपाईँहरूलाई फोटो खोज्न सघाउँछु र त्यसमा हामीले ट्रान्जिसनमा गएर यो फोटोमा वानमा क्लिक गर्ने तर वानमा ट्रान्जिसन नलगाउने टुमा क्लिक गर्ने अनि टुमा चाहिँ लगाउने म एकछिनमा एकछिनको लागि यसमा भएको सबै कुराहरू हटाउँछु है त र अब टुमा गएँ वानमा गएर अघिको जस्तै
अब हेर्दो के फरक आयो भन्ने कुरा हेरौँ है बिस्तारै जाउँला। सबभन्दा सुरुमा पर्दा लगाउने म नयाँ बाटो जाउँ, तपाईँहरूलाई नयाँमा अलि रमाइलो होला, न्यूमा जाउँ र नयाँ मैले एउटा खोलेँ है अनि त्यसपछि म अहिलेलाई ब्ल्याङ्क गर्छु। ओके ब्ल्याङ्क गरेँ, यसलाई पनि ब्ल्याङ्क नै गरौँ र अब हेर्नुहोस् सुरुमा पर्दा लाउनु पर्यो। यसमा यहाँ पर्दा लगाउने दुईवटा तरिकाहरू छन्, एउटा चाहिँ तपाईँले इन्सर्टमा गएर पिक्चरमा गएर अनलाइन पिक्चरबाट लाउनु पर्ने हुन्छ, यसबाट चाहिँ तपाईँले खोज्नु पर्ने हुन्छ कर्टेन्स भनेर खोज्नु पर्ने हुन्छ। कर्टेन्स भनेर इन्टर हान्नुहोस्, तपाईँलाई आवश्यक पर्ने पर्दाहरू सबै सो हुन्छ कर्टेन्स भनेर खोज्नुभयो भने, अनि यहाँ भएको कुनै पनि एउटा मनपर्ने पर्दालाई क्लिक गर्न सक्नुहुन्छ। त्यहाँ भएको पर्दालाई क्लिक गरेर तपाईँहरूले ल्याउनु पर्ने हुन्छ। सपोज मलाई यो मन पर्यो, देन यो मन पर्ने बित्तिकै अब हामीले त्यहाँबाट के गर्ने इन्सर्टमा क्लिक गर्ने आउँछ। यो चाहिँ भरि आएको छैन, हेर्नुहोस् त यो भरि आएको छैन, त्यस कारण यो कर्नरमा राख्नुहोस्। तलको यो नाम आएकाहरूलाई क्लिक गरेर डिलिट गर्नुहोस् अनि तान्नुहोस्, यो भरिको बनाउनुहोस्, यो भरिको यसरी तानेर भरिको बनाउनुहोस्। ल एउटा काम सकियो, यो तरिकाले लाउने भए ओके, नभए हिजोको अर्को तरिका भनेको तपाईँहरूले इन्सर्ट र तपाईँहरूले ब्याकग्राउन्ड ब्याकग्राउन्ड पनि हिजो लाउन सिकेका छौँ है हामीले होइन, र त्यो चाहिँ हामीले अर्को त जोस् यहाँबाट डिजाइनबाट हिजो हामीले ब्याकग्राउन्ड फर्मेट ब्याकग्राउन्डबाट लाउन सिकेका छौँ, अथवा तपाईँहरूलाई सजिलो बाटो पनि म सिकाउँछु। यहीभित्र राइट क्लिक गर्नुहोस्, यहीभित्र राइट क्लिक गर्नुहोस् र फर्मेट ब्याकग्राउन्डमा वन क्लिक गर्नुहोस् र पिक्चरमा जानुहोस्। पिक्चरमा पुग्नु भएपछि यो आइराखेको हुन्छ, नातिनुहोस्, इन्सर्टमा जानुहोस् र तपाईँले पहिले सेभ गर्नुभएको छ र जसले अफिस 7 चलाउँदै हुनुहुन्छ तपाईँहरूले फ्रम फाइल गरेर पहिले सेभ गरेको फोटोबाट ल्याउनुहोस्। अब 16 भन्दा एबोभका साथीहरूले चाहिँ अनलाइन पिक्चरमा जानुहोस्, एकैचोटि ल्याउन सकिन्छ। एकैछिन वेट गरेर यहाँबाट चाहिँ हामीले अहिलेको जस्तै CURTAINS कर्टेन्स भनेर लेखेर इन्टर हान्नुपर्छ। जब कर्टेन्स भनेर राखेर इन्टर गर्छौँ त्यसपछि यहाँ धेरै किसिमको पर्दाहरू देखिन्छ, सार्दै सार्दै जाने, तपाईँलाई कुन मनपर्छ मन परेको पर्दा छान्न सक्नुहुन्छ। ल यो अघिदेखि मन पऱ्यो भन्दैछु म रेड, देन इन्सर्ट। यसरी लगाउनु भयो भने चाहिँ एकैचोटि सबै कुरा भरिन्छन्। ल अर्को यसमा चाहिँ म भिन्नै डिजाइन लाउन चाहन्छु, डिजाइनमा गएर अलिकति रातो लगाउँदाखेरि राम्रो होला, देन एप्लाई सेलेक्ट स्लाइड्स र अब यो दोस्रोमा गएपछि चाहिँ ल तेस्रोमा पनि भिन्नै खालको लाउन चाहन्छु। तेस्रोमा क्लिक गरेर म अर्को लाउन चाहन्छु, राइट क्लिक देन एप्लाई सेलेक्टेड स्लाइड्स। म अहिले भिन्नै भिन्नै मात्रै बनाउन चाहन्छु है, ल 3 बनाएँ। फर्स्टमा कर्टेन्स लगाएको छु, सेकेन्डमा जाने र यो दोस्रोमा गएपछि अब तपाईँ ट्रान्जिसनमा खेल्नुहोस् है। आजको मुख्य रमाइलो कुरा यहाँ छ ट्रान्जिसन। ल ट्रान्जिसनमा जानुभयो भने अब तपाईँले यहाँ भएको सबैमा क्लिक गर्दै हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्, यति धेरैवटा अप्सनहरू छन्, यसले के गर्छ भन्ने कुरा, जस्तै मर्फमा क्लिक गर्नुभयो भने बिस्तारै हट्नेछ। पर्दा हटाउनको लागि चाहिँ तपाईँले यहाँभित्रको पनि यहाँ कर्टेन्स भन्ने छ त्यसमा वान क्लिक गर्नुपर्नेछ। वानमा होइन, तपाईँ टूमा बसेको हुनुपर्छ है, सम्झिनु होला तपाईँहरू टूमा बसेको हुनुपर्छ, टू ल यसरी पर्दा खुल्नेछ। ल अब हेर्नु होला तपाईँहरू, अब माथि वानमा क्लिक गर्नुहोस् र वानमा क्लिक गरिसकेपछि तल गएर स्लाइड सोमा वान क्लिक गर्नुहोस्,
पर्दा बंद भइराखेको छ हैन पर्दा बंद भइराखेको छ अब तपाईहरुले वन क्लिक गर्नुस् जहीँ क्लिक गर्नु भए पनि हुन्छ वन क्लिक गर्नुस् ट्याक्कसँगले यसरी पर्दा ओपन हुन्छ ल पर्दा ओपन गर्न सिक्नु भयो एउटा कुरा सुरुमा एकमा पर्दा लगाउने दुई नम्बरमा गएर वन क्लिक गर्ने र ट्रान्जिसनमा क्लिक गरेर यहाँबाट छानेर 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 कर्टेन्स नै क्लिक गरेर लाउने यसरी हुन्छ अब तीन नम्बरमा गएर हेर्नुस् त यो यहाँ भएको विभिन्न कुराहरू खेल्नुस् जस्तै हनीकप भन्ने कहाँ छ भनेर हेर्नु भने यहाँ खोज्दै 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 जानुभयो भने पाउनुहुन्छ है हनीकप यहाँ रहेछ हनीकप यसमा क्लिक गर्नुस् त यसरी उडेर हराउने रहेछ यसरी उडेर गएर हराउने यहाँ भएको धेरै कुराहरू खेल्नुहोस् र धेरै कुराहरू जान्न सक्नुहुन्छ प्रत्येकको भिन्न भिन्न डिजाइन छ यहाँनिर हेर्नुहोस् जस्तै अब यो चाहिँ लेखिएकोमै खेल्न मजा आउँछ फेरि म लेखिएकोमा फर्किन्छु टु नम्बरमा जाने र यो वानको पर्दा खोल्नु पर्यो भने टु नम्बरमा क्लिक गर्ने र तपाईँले अब यहाँनिर वान क्लिक गरेर कर्टेन्स छानिदिने ल अब त्यो ठुलो पर्दा यसरी फाटेर जान्छ यसरी जाने भयो अब यो नमस्कार भएकोलाई कसरी हटाउने तीन नम्बरमा जानुपर्छ नमस्कारलाई हटाउनको लागि तीन नम्बरमा जाने र यहाँ भएको मध्ये कुनै एउटा जस्तै खेल्दै जानुहोस् यो फ्याक्चर भन्ने क्लिक गर्नुभयो भने यो यसरी फुल फुटेर जानेछ चार नम्बरमा जानुहोस् यहाँ भएको कुनै एउटा छान्नुहोस् जस्तै ओरिग्यामी भनेर छान्नुभयो भने ओरिग्यामी भन्ने छान्नुभयो भने वान क्लिक यो चरा भएर उडेर जानेछ त्यस्तै गरेर पाँच नम्बरमा जानुहोस् अर्को कुनै छान्नुहोस् अर्को कुन छानौँ मलाई मन लाग्यो भने एकछिनको लागि स्विच भन्ने छान्न मन लाग्यो वान क्लिक गर्नुहोस् यसरी चेन्ज हुने रहेछ मन परेन कम यो पनि मन परेन क्लिक गर्दै हेर्दै छान्ने हो है हनीकप यो पनि राम्रो राम्रै पो देखियो यसरी छान्नुहोस् ल यहाँसम्म छान्नुहोस् त्यसपछि यो एकछिनको लागि भिन्न भिन्न गर्दा अलिक राम्रो देखिन्छ होला भने म डिजाइन चेन्ज गर्दैछु है त ल यसमा रातो लगाइदिएँ यसमा अर्को निलो कालो बेसमा राखिदिएँ अर्कोमा मैले अर्कै छानिदिएँ ल अथवा अलि राम्रो छानिदिएँ छान्न त पाइहालिन्छ यहाँ भएकोबाट छान्ने हो ल यो छानिदिएँ एप्लाई सेलेक्टेड स्लाइड्स यसरी भिन्न भिन्नै छानियो र अब खेलौँ एकछिनको लागि वानमा क्लिक गरौँ र तल स्लाइड्समा क्लिक गरौँ क्लिक सट्ट पर्दा खुल्यो देन फेरि क्लिक अब भएको विषयवस्तु रहेछ अक्षर घुमाउने पालो भोलिको रहेको छ आज हेर्नु होला र त्यसपछि वान क्लिक देन क्लिक फाटेर झर्ने फेरि क्लिक उडेर जाने फेरि क्लिक फेरि क्लिक सर घुमेर जाने फेरि क्लिक हट्ने यसरी अब अर्को क्लिक सोइयाउने अर्को पनि उडेर जाने ल यस्तो कसरी बनाउने त अब तपाईँहरूले पर्दा खोल्ने त जान्नुभयो यहाँ अरू विभिन्न चेन्ज गर्दै ट्रान्जिसनमा चेन्ज गर्दै गर्दै हेर्दै हेर्दै जानुहोला सबै चेन्ज गर् जे पनि चेन्ज गर्न सक्नुहुन्छ अब तपाईँहरूले यो लकको चिन्ह यिनीहरू मात्रै चेन्ज गर्न सिक्ने कसरी त्यो कुराहरू म सेयरिङ गर्न चाहन्छु त्यसको लागि न्यू पेजमा जाउँ अघिको हाम्रो पेज छँदैछ ओके ल मैले अघिको यो पेजमा चलाउने विचार गरेँ
ल त्यसको लागि एकदम ध्यान दिएर हेर्नु होला है त मर्फको काम चलाउनु पर्ने हुन्छ यहाँ भएको सबै कुन कसरी चल्छ भनेर क्लिक गर्दै चलाउन सक्नुहुन्छ जति धेरै भन्दा धेरै प्र्याक्टिस गर्नुस् ए यो यसरी घुमेर जाने रहेछ नि भनेर थाहा पाउँदै आउनुहुन्छ ल अब म दुई नम्बरमा के गर्छु भन्ने कुरा अब चाहिँ एकदम ध्यान दिनुहोस् है यो अघि नै मैले त्यो पाना र रो त्यो सर्कल घुमाइरहेको थिएँ त्यो चाहिँ एकदम ध्यान दिएर हेर्नु होला दुईवटा चारवटा हुन्छ त्यसको स्लाइड फर्स्ट स्लाइड टूमा इन्सर्टबाट एउटा सेप ल्याइदिउँ हर्ट र मैले हर्ट कोरिदिएँ हर्ट बनाएँ र यसलाई रेड बनाउँदा आउँदी राम्रो डिजाइन पनि दिनुहुन्छ भने त्यहाँ छँदैछ हामीले यहाँबाट डिजाइन दिन खुब सिकेका छौँ ल हर्ट बनाइसकेँ मैले एउटा अब यो हर्ट बनाएँ भने अर्को एउटा पनि बनाऊँ यहाँभित्र लेख्ने कुरा त लेख्न सकिहाल्नुहुन्छ एडिट टेक्स्ट गरेर तपाईँलाई के मन लाग्छ लेख्नु होला जे मन लाग्छ लेख्नु होला नवरी अब त्यस्तै गरेर त्यसलाई मैले व्हाइट कलर दिँदा ओके नो सेफ फिल टेक्स्ट फिल व्हाइट दिँदा राम्रै देख्छ देन बोल्ड पनि गरिदिएँ ल यसरी एउटा लेखेको छु अर्को तपाईँहरू फेरि इन्सर्टमा जानुहोस् सेप्समा जानुहोस् र त्यहाँ मैले लेखेको डबल गोलाकार भनेको यहीँबाट लिएको र मैले ओके सरी मैले यहाँनिर त्यसलाई पनि अर्को पनि लिने विचार गरेँ क्लिक गरेँ है त क्लिक गरेँ र गोलाकार इन्सर्ट सेप्स र कुनै पनि सेप्स लिने हो यसरी लिएँ मैले र यो सेप्स फिल अप गर्नु पर्यो सेप फिलमा मलाई ग्रिन कलर मन पर्यो मैले ग्रिन फिल गरेँ यसको लाइन कलर सरी सेकेन्डमा छ है लाइन कलर आउट कलर कुन कलर मन परेको हो तपाईँहरू राख्न सक्नुहुन्छ ओके यसको कलर चाहिँ ल ए मन पर्यो यसरी राख्न सक्नुहुन्छ दुईवटा बनाएर यसको पनि राइट क्लिक गरेर एडिट गरेर लेख्न सकिन्छ यो ठुलो कुरो भएन ल दुई नम्बरको स्लाइडमा यो दुईवटा बनाएको छु र के गर्ने भन्दाखेरि यसलाई कपी गरेर अर्कोमा लाने है त यहाँ क्लिक गर्ने अनि राइट क्लिक गर्ने देन कपी क्लिक गरेँ राइट क्लिक गरेँ अनि कपी लिएँ तिन नम्बरमा जाने राइट क्लिक गर्ने र यो फर्स्टबाट फर्स्टको विथ डेस्टिनेसन थिम छ युज डेस्टिनेसन थिम छ यसमा क्लिक गरेर ओके गरिदियो टूमा भएको कुरा लभ नेपाल यो यहाँको लभ नेपाल कपी गरेर तिनमा गरेर पेस्ट गरेर राखेको छु अब अर्को दुई नम्बरमा भएको यो सर्कल हरियोलाई पनि राइट क्लिक कपी तिनमा गएर राइट क्लिक र यो फेस्ट फर्स्टको युज डेस्टिनेसन थिममा क्लिक गर्ने तर सुरुको र दोस्रोको एकै ठाउँमा राखिदिने दोस्रोको चाहिँ सारेर अर्कै ठाउँमा यसरी राखिदिने अर्कोलाई पनि सारेर यसरी नै राखिदिनु ल सारिसकियो ल दुई नम्बरमा कुनै पनि ट्रान्जिसन नलगाउने अथवा लगाए पनि फरक पर्दैन तर तिनमा गएपछि चाहिँ यो तिन नम्बरमा गएपछि तपाईँहरूले मर्फ लाउनुपर्छ है तिन नम्बरमा गएपछि ट्रान्जिसन र अरू कुनै होइन मर्फ छानेर लाउनुपर्छ है मर्फ यहाँ छ मर्फ ल मर्फले चाहिँ यस्तै सर्ट सरेर जाने भन्ने सङ्केत गर्छ है मर्फमा क्लिक गरिदिए यसरी सरेर जान्छ ल अब हेर्नुहोस् त वानमा क्लिक गरे स्टार्टिङ ल पर्दा खुलेको छ सुरु भयो पर्दा खुल्नलाई वान क्लिक सर ओपन भयो यहाँभित्र छ लभ अफ नेपाल
अब वन क्लिक गर्दा के हुन्छ हेरौं त वन क्लिक सररररर कलर पनि हेर्नुस् रातो थियो ब्याकग्राउन्डमा पाना माथि छ सर्कल तल छ वन क्लिक सर र हरियो भयो पाना तल गयो माथि गयो यो चेन्जेस हो तपाईहरुको पावर पॉइंट को स्किल डेवलपमेन्ट हो यो र वन क्लिक गरेर त्यसरी बनाउन सकिन्छ ल भखरै मैले यो पानाबाट दुईमा यो हार्ट एउटा र एउटा सर्कल लिएको थिए त्यसलाई कपी गरेर तीन नम्बरमा लगेको हो र सारेर बायाबाट दाया दाया तल माथि गरेर अल्टर बनाइदिएको हो ल चार नम्बरमा जाऊ चार नम्बरमा म एउटा स्क्वायरबाट सर्कल बनाउन चाहन्छु अथवा सर्कलबाट स्क्वायर बनाउन चाहन्छु त्यसो भए चार मा क्लिक गरेर तपाई इन्सर्टबाट एउटा सर्कल लिनु होला इन्सर्टबाट सर्कल लिनुहोस् ल एउटा सर्कल लिदियो लिउ शिफ्ट थिचेर तान्नु भयो भने गोलो हुन्छ ल गोलो भयो यो चाहिँ तपाईको फिल गरेर पहिलै बनाइदिउ पहिलो गोलो भयो अब अर्को एउटा स्लाइड पनि थपिदिउ पाँचौं आयो यो सर्कल लाई राइट क्लिक गरेर कपी लिनुहोस् र 6 मा गएर क्लिक गर्नुस् र राइट क्लिक गरेर यो फर्स्ट को पेस्ट गर्नुस् हेर्नुस् त दुईटा एकैउडै एउटै भइराखेको छ 5 र 6 सेम भयो तर 5 मा भएकोलाई चाहिँ सारेर पर लार्नुहोस् र पर लगेपछि यसको शेप चाहिँ चेन्ज गर्नुपर्छ ल अघिसम्म सर्कल थियो भने अब चाहिँ यो स्क्वायर होस् ल यहाँ सर्कल भयो भने यहाँ लेखिदिउ राइट क्लिक गरेर यहाँ नेरी एडिट टेक्स्ट गरेर चाहिँ हामी सर्कल भनेर लेखिदिउ ल मैले सर्कल लेखिदिएको छु यहाँ नेर अलि ठुलो राम्रो मोटो ल अलि ठुलो लेखिदिउ बढाइदिए है त अलि ठुलो बनाइदिए यो सर्कल भयो अर्को चाहिँ यो के हुनु पर्यो स्क्वायर ल यो एकछिनको लागि म मेटी दिन्छु चार मा सर्कल छ यसमा राइट क्लिक गरौ कपी पाँच मा क्लिक गरौ र पेस्ट गरौ फर्स्ट मा है र सारेर पर लैजाऊ सारेर पर लैजाऊ ल यहाँ सारिसकेपछि एउटा नयाँ काम गरौ है सबैले ध्यान दिनु होला भरे यो आएन भन्नुहुन्छ होला भनेर मलाई पिर लाग्दै छ है अहिले नै यसलाई हामी सार्दै सारेर लगिसकेपछि के गर्ने हो मलाई पिर लाग्दै छ है तपाईहरुले भरे आउँदैन भन्नुहुन्छ यसमा कसरी पो भन्नुहुन्छ होला भनेर पिर लाग्दै छ त्यसकारण म बिस्तारै भन्दै छु यसमा वन क्लिक देन तपाईहरु माथि सेप फर्मेटमा जानुहोस् यो सेप फर्मेटमा बाहिर हुँदाखेरि आउँदैन है फेरि जब सर्कलमा क्लिक गर्नुहुन्छ सेप फर्मेट देखा पर्छ अलि पर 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 गएर एडिट सेपमा जानुस् है एडिट सेपमा जानुस् र चेन्ज सेप गर्नुहोस् र चेन्ज सेप गरेपछि अघिको सर्कललाई चाहिँ अब रेक्टेंगल यो रेक्टेंगल बनाइदिनुस् अथवा स्क्वायर बनाइदिनुस् त्यो स्क्वायर भइसकेको छ लेख्नुहोस् एस क्यू यू ए आर ई स्क्वायर भएको छ कलर चेन्ज गर्न चाहनुहुन्छ ल तपाईहरु यसरी चेन्ज गर्न सक्नुहुन्छ के गर्यौं भन्ने कुरा रिभिजन गर्न चाहन्छु सर्कल बनायौं कपी गर्यौं राइट क्लिक देन कपी गर्यौं कपी गरेर 5 मा गयौं पेस्ट गर्यौं र पेस्ट गरेपछि 5 बाट त्यसलाई सारेर पर लग्यौं र पर लगेपछि यसमा क्लिक गरेर सेप फर्मेटमा क्लिक गर्दै पर पर अगाडि हेर्नुस् त एडिट सेपमा गएर चेन्ज सेपबाट चाहिँ स्क्वायर बनाइदिउँ अरु जुनसुकै बनाउन पनि मिल्छ हार्ट नै बनाउन पनि मिल्छ है ल ओके यति गरिसकेपछि चाहिँ चार नम्बरमा कुनै लाउनु भयो कुनै ट्रान्जिसन लगाइदिउँ यो
ट्रांजिशन एक्शन को लागि कुनै एउटा लगाइदिऊ यहाँ भएको ल ग्लिटर भन्ने लगाइदिऊ ल यो ग्लिटर भन्ने आयो अब 5 नम्बरमा गएर चाहिँ यो लाउनु पर्ने मर्फ 5 मा जाऊ र लगाइदिऊ मर्फ लगाइदिऊ मर्फ भन्ने लगाइदिऊ ओके अब हामी स्टार्टिङ बाट जाऊ स्टार्ट क्लिक पर्दा ओपन भइसकेपछि हाम्रो दुईटा सेप पनि आइरहेको छ क्लिक गरौ सबै सरेर अर्को भयो फेरि क्लिक गर्दा यो चेंज भयो देन अर्को क्लिक गर्दा सर्कल चाहिँ स्क्वायर हुन्छ सरेर यो किन देखिएको छैन भन्दा कुनै पनि एउटा 4 को डुप्लिकेट गरेर 5 गरियो भने चाहिँ यसो डुप्लिकेटमा देखाउँदैन एकछिनमा तपाईहरुको 4 5 नेक्स्ट गर्दै जानुस् त सरेर यो 2 र 3 जस्तै देखाउँछ ओके आजको कन्टेन्ट चाहिँ यति हो तपाईहरुलाई आज तपाईहरु के गर्न सक्नुहोस् भने दिएको स्लाइडहरुमा दिएको यस्तो स्लाइडहरुमा एउटा दुईटा तीनटा गरेर भिन्न भिन्नै जस्तै यो फर्स्ट को नमस्कारलाई पर्दा लाउनु छ भने सेकेन्ड मा क्लिक गरेर ट्रान्जिशन मा गएर कर्टेन्स लाउनु पर्ने हुन्छ यसरी सर्छ फेरि 3 मा गएर त्यसलाई कसरी हटाउने फ्र्याक्चर छान्नु जस्तै यो क्रस छान्नु भयो भने त्यसरी कटाकुटी भएर जान्छ 4 मा जानुस् र तपाईले यहाँनेरी अर्को कुनै छान्नु भयो यहाँ भएको कुनै एउटा छान्नुस् जस्तै यो कन्भेयर भन्ने छान्नु भयो भने 1 क्लिक यसरी पनि सर्छ अथवा अझै राम्रो छाइ विन्डो पनि लाउन सक्नुहुन्छ यसरी खुल्ने रोटेट पनि लाउन सक्नुहुन्छ यसरी फरक आउने ल 5 मा जाऊ अर्को लगाइदिऊ तपाई आज ट्रान्जिशन कामहरु मात्रै सिक्दै हुनुहुन्छ अर्को ओरिगामी लाइदिऊ ल यसरी उडेर जाने भयो त्यो 6 मा जाऊ र फेरि एनिमेसन ट्रान्जिशनमै गएर अर्को लगाऊ तपाईलाई यो शेप लाउनु भने यस्तो हुन्छ बार लाउनु भने यसरी सर्छ कट लाउनु भने यसरी हुन्छ रिबल यो विभिन्न डिजाइनर चाहिँ यहाँ क्लिक गर्दै यसरी हेर्नुस् तपाईलाई कुन डिजाइन मन पर्छ र यहाँबाट छानेर तपाईहरुले क्लक लाउनु भयो भने यसरी सट्टै खुल्छ 7 मा जानुहोस् कुनै एउटा लगाऊ यहाँ भएको मध्ये कुनै पनि ड्र्याप लाउनु भयो भने क्लिक यसरी हुन्छ तपाईहरु धेरै भन्दा धेरै चलाउनुस् र ज्ञान प्राप्त गर्नुस् भन्न चाहन्छु ओके अब तपाईहरुलाई म अवसर समय दिनेछु एकछिन मेरो शेयर स्टप गर्न चाहि बोल्दै गर्नु होला तुलसी मिस हुनुहुन्छ पक्कै अर्को एउटा नयाँ स्लाइड थप्नुहोस् अर्को स्लाइड थप्नुहोस् तुलसी मिस होममा जानुहोस् न्यू स्लाइड गर्नुहोस् ब्ल्याङ्क गर्नुहोस् ब्ल्याङ्क फेरि होममा जानुहोस्
क्लिक गर्नुस् क्लिक गर्नुस् होम ब्लैंक में पनि क्लिक गर्नुस् ब्लैंक में पनि क्लिक गर्नुस् हजुर ल माथिको वन मा गएर त्यो हार्ट लाई कपी गर्नुस् तपाईं हामीलाई सुन्दै हुनुहुन्छ कि सुन्नु भएको छैन मिस वन मा क्लिक गर्नुस् र त्यो पानामा क्लिक गर्नुहोस् वन मा क्लिक गर्नुहोस् वन मा क्लिक पानामा क्लिक गर्नुहोस् राइट क्लिक गरेर कपी लिनुहोस् कपी कपी त्यही होइन त्यो हल्लिराखेको छ त्यसलाई डिलिट गर्नुहोस् राइट क्लिक गर्नुहोस् फेरि बीचमा अह हल्लिएको छ त्यो नहल्लाइकन अह भएको छैन भएको छैन यस्तो लामो लिस्ट आउँछ राइट क्लिक भएन मिस भएन भएको छैन मिस भएको छैन कन्ट्रोल सी गर्नुहोस् तपाईँ छोड्नुहोस् त्यसलाई तपाईँ त्यहाँबाट सक्नु भएन क्लिक गर्नुहोस् त त्यो पानामा क्लिक गर्नुहोस् क्लिक मात्रै गर्नुहोस् र कन्ट्रोल सी गर्नुहोस् ल टू मा जानुहोस् कन्ट्रोल भी गर्नुहोस् ल धेरै पटक भयो एकपटक मात्रै डिलिट गर्नुहोस् डिलिट गर्नुहोस् त्यसलाई सारेर तल्लो कुनामा लानुहोस् तल तल ल फेरि एकमा जानुहोस् एकमा जानुभएपछि सर्कलमा क्लिक गर्नुहोस् क्लिक सर्कलमा क्लिक गर्नुहोस् कन्ट्रोल सी कन्ट्रोल सी अब दुईमा जानुहोस् कन्ट्रोल भी ल सारेर त्यसलाई माथि कर्नरमा लानुहोस् ल अब तपाईँले यो काम चाहिँ एकदम राम्रोसँग गर्नुभएको छ तर वर्ड सेभेन चलाइराख्नु भएको हुनाले धेरैवटा फेसिलिटिजहरू यहाँ छैनन् त्यस कारण अब मिससँग यसमा अपग्रेड गर्न अनुरोध पनि गर्छु एकचोटि टुमा गएर माथि एनिमेसन्समा जाउँ त मिस एनिमेसन्समा ल मर्फ भन्ने पक्कै हामीसँग उपलब्ध छैन भन्ने मलाई लाग्दैछ अरू क्लिक गर्दै जानुहोस् चेन्ज गर्दै गर्दै जानुहोस् धेरैवटा छन् तर मर्फ भन्ने यो हनीकप भन्ने नयाँ नयाँ फिचर्सहरू चाहिँ 19 मात्रै छ तपाईँले अब त्यो साइटको सानो बारमा क्लिक गर्नुहोस् त हजुर क्लिक तपाईँको हेर्नुहोस् त अहिले हाम्रो जस्तो फिचर्स छ कि छैन हेर्नुहोस् त हेर्नुहोस् मर्फ जस्तो कुनै पनि देखिएको छैन ठ्याक्कै मर्फ चाहिँ तपाईँले चलाउन पाउनुहुन्न त्यस कारण त्यहाँ भएकोसँग चाहिँ खेल्न पाउनुहुन्छ ठ्याक्कै 19 चाहिँ तपाईँलाई अलिक समस्या आउने भयो मिस
तर यही हुनु पर्छ भन्ने छैन तपाईहरुको स्लाइडमा या भएको कुनै कुनै प्रयोग गरेर तपाईहरुको हिजो अस्तिको कामहरुलाई पनि युज गर्न सक्नुहुन्छ हुन्छ कुनैमा क्लिक गर्नुस् र तपाई यसैलाई सपोर्ट गरेर जाऊ ओके र क्लोज गर्दिनुस् एउटामा क्लिक गर्नुहोस् तपाईले यसरी लाउनु भएको छ हिजो अस्ति बनाउनु भएको डकुमेन्टमा प्रत्येकमा अब यस्तो लाउनुहोस् त्यो तपाईको काम है ल हुन्छ मिसको आज यति नै भयो 7 भएको हुनाले त्यसै गरेर अरु सर मिसहरु अघि बढ्नु होला नया खोल्नु होला सर नया फाइलमा गएर न्यू गर्नुस् सर फाइल न्यू हजुर ब्लैंक ल यसलाई पनि ब्लैंक गरेर सुरु गरौ लेआउटमा गएर न्यू गर्दै छिटो हुन्छ होला सर लेआउट में गरा ब्लैंक कर दे छिटो हुन्छ ना ओके हस हुन्छ ल फर्स्ट लाई यो पाँच वटा लाई पाँचै कलर लाइदिनुस् त अनि त हुन्छ This time, okay. Namaskar, sir. May I On mute ही होना सागे ना ये देखिए try कर देते हैं ठीक से सर ठीक से तो first में curtains लाऊं उस तो ये वाला पर्दा लाऊं ना सनितेश पची काम करो पर्दा खोलेगा जाऊं है ना सर हाँ जी हाँ जी तो first में पर्दा कहाँ देखी लाऊं नहीं insert sorry insert first में तो पर्दा ही लाऊं पड़े ओ sorry picture बड़े जान पड़ो नहीं सर आएंगे क्या बड़ा जानू भाई पनी उनसे background बड़ा जानू भाई पनी उनसे है कर्टेन छ नि सर हजुर स्पेलिङ के छ सर सी यु आर टी ए आई एन सी यु आर टी टी ए आई एन एस इन्टर गर्नुस् कुनै एउटा पर्दा छान्नुस् अलिक वाइड लामो खालको पर्दा छान्नुस् दुईटा छान्नु भएको छ तपाईले कालो कि हरियो लाउनु हुन्छ भन्नुस् त एउटै छ त सर हैन र हैन दुईटा छ बाहिर क्लिक गर्नुस् त बाहिर ल अब तान्नुस् त भित्रबाट ए एउटा छ कि दुईटा छ कुनै एउटालाई छान्नुस् तपाईलाई कुन मन परेको छ यसलाई म डिलिट गर्दैछ यसैलाई राखेँ ल हजुर त्यसलाई भरि बनाउनुहोस् तन्काएर ल साइडबाट तान्नुहोस् साइडबाट त्यो सानो बिचको सानो गोलोबाट पोइन्टबाट यसले अलिक छेलो कि अझै अझै यो धेर भयो भने केही हुँदैन सर
अब यो वानलाई पर्दा बनाइसकेपछि वानमा केही नलगाउने टुमा क्लिक गर्ने टुमा क्लिक गर्ने अब टुमा क्लिक गरिसकेपछि तपाईँ कुनमा जानुहुन्छ के को लागि जाउँ सर अब भन्नु त मलाई पर्दा लाउनु पर्यो नि टुमा त पर्दा ओपन गर्नु पर्यो वानको पर्दा खोल्नको लागि टुमा द्वारा ट्रान्जिसन लाउनु पर्यो हजुर हामी सम्झिन्छौँ नि हो यसरी जाने ल यो पर्दा खुल्दा कुनै आवाज आओस् जस्तो लाग्छ भने माथि हेर्नुहोस् त साउन्ड साउन्ड सर अघि मैले यो हतार गरेर तपाईँलाई अब साथीहरूबाट सिकाउन हो त्यहाँ क्लिक गर्नुहोस् त हजुर ल त्यहाँनिर विभिन्न छ अलिक तल हेर्नुहोस् त त्यो सिए चाहिँ हामी चाइम भन्ने छ नि सर क्लिक गर्नुहोस् त सुन्नुभयो केही पनि आएन सर सुन्नुभएन आएन सर एउटा साउन्ड आउनुपर्छ अहिले आएन भने एकछिनमा आउँछ क्लिक गर्नुहोस् त ल अब फेरि स्लाइड सोमा गएर फ्रम बिगिनिङ गर्नुहोस् स्लाइड सो फ्रम बिगिनिङ ल अब क्लिक गर्नुहोस् त ए आयो सर त्यहाँ पनि आयो सर यहाँ आएन सर तपाईँले कम्प्युटर सेयर साउन्डमा जानु पर्यो माथि स्टप सेयरको छेउपट्टिको तिनवटा थोप्लामा जानुहोस् फेरि वानमा क्लिक गर्नुहोस् ल फेरि क्लिक ओ यसरी साउन्ड आउँछ है साथीहरू सबैले ध्यान दिनु होला साउन्ड सहित ओपन हुने मेरो ताली सहित ओपन हुने सधैँ बनाउँछ अब दुईमा त तपाईँहरूले अघि मैले जस्तो वेलकम छ मेरो परिचय यताउता राख्ने कुरा त सधैँ छन् कन्टेन्ट होइन सर आज चाहिँ तपाईँलाई मोर्फ पनि सिकाइ भएको हुनाले एउटा हट मात्रै राखौँ सर हो हुन्छ सर इन्सर्ट रेड हट है त गुरु अब त तपाईँहरू पर्फेक्ट भइसक्नु भएको अलिक ठुलो बनाऊ न मजाको ओके अलिक छेउतिर राखिदिनुहोस् सर अलिक बिचमा राखिदिउँ एउटा मात्रै लाउने हामी ल हुन्छ अब रेड बनाउनु पर्यो रेड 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 माथि सेफ फिल्डमा जानुहोस् अर्को रेड राम्रो होला त्योभन्दा हजुर त्यो सेफ इफेक्टमा जानुहोस् त अलि राम्रो देख्छ हो फर्स्ट ओके गुरु ल ठिक छ है बिचको लेख्ने कुरा जानिहाल्नुहुन्छ है यसलाई कपी गर्नुहोस् त सर हजुर सर गरे अनि तिनमा जानुहोस् र के गर्नुहुन्छ अब पेस्ट गर्नु पर्यो अब सारेर पश्चिमतिर लानुहोस् गुड ल ठिक छ ल सानो पनि बनाउन सक्नुहुन्छ तपाईँ अब यसलाई चेन्ज गरौँ मतलब पानालाई चेन्ज गरेर अर्कै पनि चेन्ज गर्न सक्नुहुन्छ सेभ फर्मेटमा जानु पर्यो चेन्ज गर्न एडिटमा गएर होइन सर चेन्ज सेप ए सरी हो चेन्ज सेपमा गएर यसलाई यो ब्लकको लागि बबल बनाउनुस् तलको बबल बनाउनुस् ल केही फरक पर्दैन तलको बबल अझै तल अझै हो स्टार बनाइदिनु ल स्टार अलि माथि अझै स्टार यहाँनिर यो हजुर ल क्लिक गर्नुहोस् ल यो स्टार बन्ने है त स्टारलाई कलर अब स्टार अर्कै कलर बनाइदिने गुड यसलाई सबै कुरा चेन्ज गर्न मिल्यो सर जे पनि गर्न मिल्यो एकदम मिल्यो मतलब त्यसो भएदेखि
यो इफेक्टमा गएर हजुरको स्याडो स्याडो कहाँ छ यहाँ छ अर्कोमा छ सर ग्लोमा छ ग्लो ए सरी ग्लो चाहिँ हो ल ल अब तपाईँले टूलाई नचलाएर थ्रीमा गएर चाहिँ लाउनु पर्छ अब सर अनि अर्को कुरा अब यो यो स्टारलाई चाहिँ अर्को जुन यो चौथो स्लाइडमा चाहिँ अर्को यता राखेर चाहिँ मर्फ गर्न मिल्छ मिल्दैन सर मजाले मिल्छ ल यसलाई कपी गर्नुहोस् ल फोरलाई कपी गर्नुहोस् कपी कपी चाहिँ यसलाई कपी नै गर्नुपर्छ सर ओ कपी गर्नुपर्छ कन्ट्रोल सी तर अघि यो मिसको जस्तै भयो त सर अनि किन यो ए आयो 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 आउँछ तपाईँहरूले त्यो राइट क्लिक गर्दा अलिकति प्लेस हल्यो भने त्यस्तो हुन्छ ल पेस्ट गर्नुहोस् ल्याउनुहोस् अब यसको पनि यसको पनि चेन्ज गर्दा हुन्छ नि सर हुन्छ मजाले क्लिक गर्नुहोस् सेभ फर्मेटमा जानुहोस् ओके ल नेक्स्ट कलर बनाउनुहोस् ल यो येल्लो होइन अर्को कलर मन पर्यो हुन्छ कलर चेन्ज गरिदिनु होला हुन्छ रेडै लाउँ है सर हुन्छ एज विस हुन चाहिँ अब यो हुँदैन होला त्यही पनि अब यही लगाइदिएँ मैले चाहिँ अब हुन्छ ल अब थ्रीमा पनि मर्फ लाउनु पर्ने हुन्छ थ्रीको मर्फले पानालाई सारेर स्टार बनाउँछ हजुर फोरमा मर्फ लाउनु भयो भने टुमा केही गर्न परेन है सर टुमा पर्छ टुमा केही परेन थ्रीमा पर्छ थ्रीमा गएर चाहिँ हजुरको यहाँ गएर मर्फ मर्फ इ लगाइदिने हजुर तर सर यो किन अघि हजुरमा कसरी स्लाइड भएको थियो त्यस्तो भएन त यो केही प्राविधिक समस्याको कारणले गर्दा होला मेरो एकचोटि भयो एकचोटि भएन मेरो पनि त्यस्तै भयो अनि अब यो थ्रीमा पनि त्यही गर्नु पर्यो मर्फ लाउनु पर्यो पर्यो अब एकचोटि यसलाई चाहिँ फुल स्क्रिन गरेर गर्दै आउँछ त्यसो भए आउँछ आउँछ फुल स्क्रिनबाट गराउँदा यो हाम्रो प्रोसेसर कम्प्युटरको स्पिड केले पनि प्रभाव पार्दो रहेछ यसलाई चाहिँ कहाँबाट पो थियो सर त्यो अघिको स्लाइड सो ए सरी हो सर नि एउटा कुरा यो प्रेजेन्टेसन दिँदाखेरि यो क्लिक गरिरहनुपर्छ यो अटो आउनुपर्ने होइन र यस्तो हुन्छ त्यो अटो पनि बनाउन सकिन्छ विथ प्रिभियस पनि बनाउन त्यो अटो पनि बनाउन सकिन्छ क्लिक गर्ने पनि बनाउन सकिन्छ ए ए ए हुन्छ सर ल हस् त मैले अब अनलाइन पालो नि हस् मिस फुल स्क्रिन गर्नुहोस् हजुर सर अब यहाँ साउन्ड पनि इनेबल साउन्ड पनि गर्नुहोस् है हजुर एकमा कुनै पनि एनिमेसनहरू नलगाउनु होला कुनै पनि ट्रान्जिसन नलगाउनु होला वानमा क्लिक गर्नुहोस् त वानमा ओके वानमै छ तपाईँको माथि ट्रान्जिसनमा जानुहोस् त र नन गर्नुहोस् फर्स्टको नन ओके ल हट्यो अब वानमा तपाईँले चाहिँ कर्टेन्स लाउनु पर्छ मिस पहिले तपाईँको यो अहिले हरियो स्क्रिन छ नि सेतो त्यसमा मिसले चाहिँ एउटा पर्दा खोज किनेर ल्याउनु पर्यो बजार जानुहोस् त इन्सर्टमा सर गुड यहाँबाट कहाँ जाने ठिक सर
ए हजुर दृष्टि भइसन सर न न न तपाईले पर्दा पहिले सेभ गर्नु भएको छ छैन सर पहिले सेभ गर्नु दिस डिभाइस भनेको चाहिँ तपाईले घरमा ल्याएर राख्नु भएको छ पर्दा दिस डिभाइस भनेको चाहिँ पर्दा घरमा ल्याउनु भएको छ झुन्ड्याउने मात्रै हो अनलाइन भनेको चाहिँ बजार गएर ल्याउने हो बजार गएर किनेर ल्याउने होइन सर ओके अनलाइन गरेर सर्च गर्नु पर्यो टाइप गरेर अब यहाँ बिचको पॉइंटमा जानुस् मिस धेरै ठुलो भयो है धेरै ठुलो भयो हुन्छ बिचको पॉइंट नै देखेछिन सर कसो गर्नु यसलाई साइडमा थियो हुन्छ भरिको बनाउनु भयो केही फरक पर्दैन हुन्छ सर हुन्छ अब 2 मा जानुस् हजुर 2 मा गएर चाहिँ तपाईले अब ट्रान्जिशन लाउनु पर्छ मिस कुन ट्रान्जिशन लाउनुहुन्छ पर्दाको लागि थाहा भएन त सर पर्दा किन्दाखेरि के भनेर माग्नु भएको थियो अघि कर्टेन हो अब पनि कर्टेन भनेर जानुपर्छ यो लाइनमा कर्टेन देख्नुभयो हेर्दैछु सर देख्नुभयो देख्नु भएन भने यहाँनिर क्लिक गर्नुहोस् कहाँ सर मेरो देख्नु भयो अहिले ल अब देख्नुहुन्छ अब कर्टेन कहाँ छ हेर्नुहोस् कर्टेनमा क्लिक गर्नु छ गर्नु गर्नु ल पर्दा खुल्यो है हजुर सर यसरी पर्दा लाउने काम भयो अब मर्फको अरू जस्तै यहाँ भएको सबै कुराहरू अब 3 मा 4 मा तपाईँ जुनसुकै पनि लगाएर चलाउन सक्नुहुन्छ मिस जस्तै अब 3 मा जानुहोस् त यो 2 मा चाहिँ केही पनि हाल्नु पर्दैन सर त्यही पर्दा खोल्ने काम पर्दा लाग्यो त हजुर अब 3 मा जानुहोस् र त्यो फेज भन्ने लाउनुहोस् त कस्तो राम्रो देख्दो रहेछ फेरि यहाँबाट ल यो फ्याक्चर भन्ने लाउनुहोस् ल तपाईँलाई धेरैवटा अप्सन छ यो चाहिँ यसरी फाटेर झर्छ है हजुर अर्को अर्कोमा अर्को लाउनुहोस् 4 मा गएर यो लगाइदिन्छ तिनीहरू त्यति राम्रो देख्दैन यो वाइपहरू चाहिँ यस्तो सरेको मात्र देख्छ तिनीहरू होइन अलिक तल तपाईँ यो पोइन्टमै गएर खोल्नुहोस् राम्रो राम्रो चाहिँ तलै हुन्छ तपाईँ हो त्यो राख्न सक्नुहुन्छ अब 5 मा जानुहोस् अर्को पिल लाउनुहोस् न एकचोटि पिल पनि रमाइलै हुन्छ पिल अफ यहाँ हेर्नुहोस् त ए हजुर यो चाहिँ थाहा छैन ल अब फेरि 1 मा क्लिक गर्नुहोस् त हजुर ल फेरि पर्दा खोलेर जानुहोस् ल यहाँबाट सर 1 मा तपाईँले 2 मा क्लिक गर्नुभयो भने के हुन्छ हेरौँ है त 2 मा क्लिक गर्नुहोस् त र स्लाइड सो तल छ होइन हेर्नुहोस् त यो ठाउँमा त
हला छोपियो हजुर पर्दा कालो भयो त मिस हेर्नु त कसरी त्यस्तो भएछ त्यही त यो पनि लर्निङ हो क्या पर्दा कसरी कालो भयो पर्दा कसरी कालो भयो थाहा भएन ठिकै छ होला क्लिक गर्नुहोस् त मिस हो अर्को आउँछ यसरी फेरि क्लिक गर्नुहोस् हजुर यो चेन्ज हुँदै हुँदै डिजाइन गर्दै आउने तरिकाहरू भयो फेरि क्लिक गर्नुहोस् हो यसरी एन्डिङ हुन्छ क्लिक ल सबै साथीहरू र मिसहरू पनि अब सम्झिनुहोस् है पर्दा के कारणले कालो भएको हो भने तपाईँ अघि टूमा क्लिक गर्नुभएको थियो त्यही भएर पर्दा कालो भएको हो वानमै क्लिक गर्नुपर्छ स्टार्ट गर्नुभन्दा अगाडि अब फेरि वानमै गरेर हेर्नु छ वानमै क्लिक गर्ने र फेरि अघि जस्तै स्लाइड्समा तल क्लिक गर्नुहोस् त स्लाइड सो अब पर्दा रातै आयो नि होइन क्लिक हो यसरी तपाईँलाई अब पर्दा खुल्दाखेरि साउन्ड आउने चाहिएको छ मिस होइन हजुर सर ल एक्जिट भन्ने बटन थिच्नुहोस् त अथवा यो भित्र राइट क्लिक गर्नुहोस् त राइट क्लिक र इन्ड सो ल अब अहिले तपाईँ टुमै बस्नुभएको छ ओके माथि साउन्ड भन्ने देख्नुभयो अघि त्यहाँ नो साउन्ड छ त्यही भएर साउन्ड नआएको होला कुनै एउटामा क्लिक गर्नुहोस् त त्यहाँ यो ठाउँमा क्लिक गर्नुहोस् त भी जस्तोमा दोस्रोमा ल अब त्यहाँ तलको सुन्दै जानुहोस् तपाईँलाई कुन मनपर्छ त्यो हेरी हेरी त्यो एप्पल हाउस भनेको चाहिँ ताली हो एरो भनेको अब बाँड जाँदा कस्तो आवाज आउने बम पड्किँदा कस्तो आउने क्यामेराले फोटो खिच्दा कसरी कच्याक्क गर्ने त्यो कुरा साउन्डहरू हेर्दै हेर्दै तपाईँहरू आफै चलाउँदैकन साउन्ड लिनुहोस् टाइममा क्लिक गरौँ सर एकचोटि त्यसमा गर्नुभयो भने अघिको जस्तै घन्टी आउँछ होइन अब तपाईँ जुनैमा गर्नुहोस् जस्तै वाइन्डमा गर्नुहोस् त एकचोटि के हुँदो रहेछ ल अब फेरि वानमा क्लिक गर्नुहोस् ल फेरि स्लाइड सो गर्नुहोस् सर नमस्कार स्लाइड सो गर्नुहोस् हजुर हजुर तल तल गएर गर्नुहोस् डबल जोडेको हातलाई के भन्छ हजुर डबल जोडेको हात हुन्छ नि वेलकम गर्दा नमस्ते नमस्ते नै भनेर खोज्नु होला तल देखाएको छ नि त्यहाँ क्लिक गर्नु हुँदा नि हुन्छ क्लिक गरिरहेको छु सर तर के भएको छैन भएन भने यहाँ माथि हेर्नुहोस् यता लेफ्ट साइडतिर हेर्नु त स्टार्ट बिगिनर्स हो त्यहाँ क्लिक गर्नु माउसले क्लिक गरी हेर्नुहोस् साउन्ड आयो मिस हजुर सर हामीले सुनेनौ अब मोरमा जानु पर्यो सर त्यसो भए हो पर्यो भनेपछि सियर साउन्ड होइन सर हजुर अब फेरि के गरौँ ओके सबै हरायो त सर क्लिक गर्नु न आइहाल्छ हराएर फरक पर्दैन ए हजुर फेरि क्लिक गर्नुहोस् सर्दै सर्दै जान्छ मजाले देख्नुभयो है ग्राफिक्स फिल्म जस्तो लाग्दै छैन ल यसरी एन्ड हुन्छ अब तपाईँले मर्फ चलाउनुहुन्छ है क्लिक गर्नुहोस् अब मर्फको लागि टुमा कुनै एउटा तपाईँ फोरमा कुनै एउटा लाउनुहोस् फोरमा ल इन्सर्टमा गएर कुनै एउटा त
तपाई पनि हट्ने लाग्नु न हट्ने रमाइलो लाग्छ इन्सर्टमा गएर साइन अफ सिलेक्ट गरेर यसलाई कलर लाउने त आएन त सर फेरि लाउनु पहिले हट बनाउनु न पहिले थिचेर हजुर थिचिरहेको छु हुन्छ ल अब माथि जानु न अब कलर लाउने आइहाल्छ सेफ फिल्डमा क्लिक गर्नुस् ल अब कपी लिनुहोस् न यसको राइट क्लिक देन कपी कपी ल फाइभमा जानुहोस् पेस्ट गर्नुहोस् राइट क्लिक देन पेस्ट हजुर अँ फर्स्टमा हजुर भएछ र सारेर पश्चिमतिर लानुहोस् ल अर्कै कलर बनाउनुहोस् माथि सेभ फर्मेटमा क्लिक गर्नुहोस् सेभ फर्मेट सेभ फर्मेट सेभ फर्मेट हजुर हजुर सेभ फिल्ड अब त्यसलाई कलर यो दिन्छ है सर हुन्छ ग्रिन दिनुहोस् न ग्रिन ग्रिन अलग्गै दिनुहोस् न हुन्छ ल ओके अब तपाईँले यो चार र पाँच मध्ये पाँचमा चाहिँ है लाउनु पर्ने मर्फ भन्ने लाउनु पर्छ फाइभमा क्लिक गर्नुहोस् तल फाइभमा ओके फाइभमै छ है ल अब फाइभमा क्लिक गरेर हामी कुनमा जान्छौँ आज सिक्दैछौँ ट्रान्जिसन र अब तपाईँले कुन लाउनु पर्छ यसमा यहाँबाट छानेर छानेर कुन छान्नु पर्यो मिसले सर कुदाउनको लागि कुदाउनको लागि यो हनीकम्ब छान्दा पनि हुन्छ सर न त ग्लिटर चाहिँ होइन होइन कुदाउने भनेको मर्फ हो ए हजुर मर्फ आँच हेरो हेर्नुहोस् न रातो हेरो हेर्नुहोस् न रातो हेरो हेर्नुहोस् न हेरो नै देखिरहेको छैन सर म केले खेलिरहेको छ कि ए हजुर ल अब फेरि वानमा जानुहोस् त प्लिज सर तल स्लाइड सोमा जानुहोस् फेरि स्लाइड सोमा क्लिक भएको छैन मिसले कता नै क्लिक गर्दै हुनुहुन्छ माथि माथि जानुहोस् क्लिक गर्दै चेन्ज गर्दै जानुहोस् ल है साउन्ड सुन्यौँ मैले हामीले यो पनि फाटेर झरेकै हो हरियो भयो त कुद्दा कुद्दै होइन मिस हजुर सर ओके मिस ल आजको मुभमेन्टहरू स्पेसल यति नै स्टप गरौँ सर नमस्कार मिस तुलसी सर हजुर सर ए हुन्छ गाइड गर्नुहोस् न ल सर म त यहाँ अलिअलि गर्दै थिएँ तर मेरो त पर्दा नै खुलेन त सर ए पर्दा खुलेन खुल्नलाई इफेक्ट चाहिँ कुनमा लाउनु भयो खोल्ने इफेक्ट चाहिँ तपाईँले
second slide ma click garnu bhayo ki bhayena gare ho aba tis pachadi transition ma janus dekhnu bhayo maile color lai dieko chu transition अब यहाँ क्लिक गर्नुस् कटन भन्ने देख्नु भयो कटन मैले क्लिक गर्दा चिन्ह लगाइदिएको छु कटन तल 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 मैम तल हेर्नुस् त कटन सीयु मैम यहाँनेरि केले छ के को छ मेरो सर हेर्नु त मैले कति पल्ट कोरिसकेको थिएँ फेरि जानुस् त त्यही क्लिक गर्नुस् क्लिक गर्नुस् जुमकोले छेलेको छ कि यहाँबाट यताबाट गनेर यहाँबाट गर्नुहोस् त म्याम यहाँनेरि हेर्नुहोस् त तल एक्जिस्टबाट एक्जिस्टदेखि यता तेस्रोमा आउनुहोस् तेस्रो गनेर कटन लेखेको छ नि जुमले छेक्यो होला म्याम त्यहाँ जुमले त जुमलाई अलिक यताउता सार्नु न तल सारे मैले ल फेरि क्लिक गर्नु फेरि गए है सर कटन हेर्नु त छैन सर मेरोमा आउँदैन कटन हैन छ नि आको छ पढ्नु न एक्जिस्टिङ भन्दा यतापट्टि यहाँबाट हेर्नु त मे यहाँबाट मैले कहाँ रङ लगाए दोस्रोमा अ एक्जिस्टिङ कहाँ लेखेको छ हेर्नुस् त हो त्यो त्यो तल तल अझ एक स्टेप तल आउनु धेरै आउनु हो धेरै आउनु हो एक स्टेप भनेको गनेर आउनुहोस् न कति आउनु हो भने अझ एक स्टेप माथि जा अब गनेर तिन स्टेप यता आउनु एक अझै अब राइट साइड आउनु राइट साइड मिस हतार नगरी पढ्नुस् त पढ्नुस् कटेन क्लिक गर्नुहोस् तपाईँलाई मैले अघिदेखि कतिचोटि देखाएँ तपाईँले देख्ने भए भयो मैम हजुर भयो सर अब फर्दर के गर्नु पर्ने होला अ अर्को थियो हामीले मर्फ गर्ने हैन मैम हजुर अ यहाँ नि एउटा चित्र बनाउनुस् इन्सर्ट बाट केही यो यतापट्टिको यो कटाउनुस् त मैम सारै सानो देखियो इन्सर्ट अब कुनै सेप ल्याउनु सेप त्यही ल्याउनु न भइगयो नि त सबैले मन पराएकै त राम्रो नि होइन तान्नुहोस् अलिकति अँ भयो अलिकति लेफ्ट साइडतिर ल्याउनुहोस् म्याम यसलाई लेफ्ट साइडतिर धेरै भयो थोरै भित्रपट्टि राखौँ अब यसलाई अलिकति माथि पनि राख्नु दुईवटा बनाउनु अलिकति सानो बनाउनु त म्याम अलिक ठुलो भयो दुईवटा सेप हटोस् न ठिक छ माथि लानु अलिक माथि त्यसलाई मुभ गरेर माथि लानु फेरि अर्को एउटा सेप ल्याउनु त यहीँ छ नि सेप अर्को सेप ल्याउनु अनि ठिक छ अब यहाँ मुनि तान्नु यहाँनेरि ठिक्कको सुहाउँदिलो बनाउनुहोस् कलर फेरिदिनुहोस् त तल्लो ठिकै छ स्टारको त्यही छोडिदिनुहोस् माथ्लोलाई चाहिँ चेन्ज गर्नुहोस् पानालाई चाहिँ रातै बनाउनु होइन यहाँ सेफ फिल गर्नुभयो अब पानालाई कपी गर्नुहोस् त म्याम कपी कन्ट्रोल सी गर्नुहोस् त्यहीँ पेस्ट गर्नुभयो म्याम तपाईँले कन्ट्रोल डी गर्नुभयो है क्या हो कन्ट्रोल जेड गर्नु होइन होइन कन्ट्रोल जेड गर्नुहोस् त्यसलाई कन्ट्रोल जेड अथवा डिलिट गर्नुहोस् क्लिक गर्नुहोस् पहिला अब डिलिट गर्नुहोस् त्यसलाई क्लिक गर्नुहोस् त कपी गर्नुहोस् कन्ट्रोल सी राइट क्लिक होइन म्याम कन्ट्रोल सी गर्नुहोस् गर्नुभयो अब यो चौथो स्लाइडमा आउनुहोस्
क्लिक गर्नुस् त्यहाँ चौथो स्लाइडमा यतापट्टि आउनुहोस् र यहाँतिर पेस्ट गर्नुहोस् राइट क्लिक गर्नुहोस् है पेस्ट भन्नाले राइट क्लिक गर्नुहोस् अनि यो ए भएकोमा क्लिक गर्नुहोस् ए भएको हेर्नुहोस् त माथि यसलाई तानेर यता यहाँ मैले चिन्ह लगाइदिएँ भाटा ल्याउनु त्यस पछाडि फेरि थर्ड स्लाइडमै जानुहोस् अब यो यसलाई पनि कपी गर्नुहोस् क्लिक गर्नुहोस् र कपी गर्नुहोस् कपी गर्नुहोस् गर्नुभयो स्लाइड फोरमा जानुहोस् अब यहाँ माथि क्लिक गर्नुहोस् र पेस्ट गर्नुहोस् यहाँ राख्नुहोस् है राइट क्लिक अहिलेकै एमा क्लिक गर्नुहोस् तान्नुहोस् यसलाई यसको रङ परिवर्तन गर्नुहुँदा नि हुन्छ दुइटैको रङ परिवर्तन गर्नुहुँदा हुन्छ माथिको स्टारलाई चाहिँ रातो बनाइदिनुहोस् अथवा अरू कुनै होइन अनि पानालाई चाहिँ अर्को कलर बनाउनुहोस् त पहेँलो लगाइदिनुहोस् न अब तपाईँ मर्फ लाउनु पर्ने हुन्छ हामीले मर्फ कहाँबाट लगाइराखेका थियौँ हजुर हेर्नुहोस् त मर्फ कहाँ छ क्लिक गर्नुहोस् भयो हुन्छ म्याम अरू केही छ म्याम हजुर लक्ष्मी सर सुन्दै हुन्छ हजुर सुन्दैछु भन्नुहोस् सर होमवर्क रेडी छ कि कसो रेडी छ ल आउँदैछ है ए हुन्छ सर गरौँ न यहाँ हाजिरीको लागि हतारिँदै पनि हुन्छ ओके ल मैले होमवर्क सो गरेँ अहिले राज सरले एकैछिन सेयरिङ स्टप गरिदिनुहोस् होमवर्क पहिला लिउँ अनि फेरि राज सर सेयरिङ गर्नु होला हुन्छ ओके ल स्क्रिन सेयर गर्नु होला स्क्रिन सट गर्नु होला र म भन्छु पनि तपाईँहरूलाई सुन्नु होला ध्यान दिएर सबभन्दा सुरुमा छवटा स्लाइड्सहरू लिनुहोस् एक नम्बर पहिलो स्लाइड्समा कर्टेन्स लाउनुहोस् पर्दा खुलाउने र साउन्ड सहित आउने बनाउनुहोस् तिन नम्बरमा एउटा सन हाम्रो त्यही घामलाई चाहिँ चेन्ज इन्टु मुन चन्द्रमा बनाउनुहोस् चेन्ज गरेर कुन ट्रान्जिसनको प्रयोग गर्नुहोस् भन्दाखेरि मर्फको प्रयोग गर्नुहोला अघि हामीले हर्टलाई विभिन्न चेन्ज गरे जस्तै अब सनलाई चाहिँ मुन बनाउनु होला त्यो पनि कुन ट्रान्जिसनको प्रयोग गरेर मर्फको प्रयोग गरेर त्यसपछि युज डिफ्रेन्ट टाइप्स अफ ट्रान्जिसन्स जुन छवटा छ बाँकी रहेको अरूमा भिन्न भिन्नै प्रयोग गर्नुहोला फर्स्टमा कर्टेन युज गर्नुहुन्छ सनलाई मुन बनाउनुहुन्छ र बाँकी रहेकोमा तपाईँले आफ्नो पनि युज गरेर भिन्न भिन्नै छ किसिमको पन्नाहरू यानि कि ट्रान्जिसनहरूको स्लाइड्सहरू बनाउनुहोस् ट्रान्जिसन युज गरेर र त्यसको मुभमेन्टहरू हेर्नुहोस् यति चाहिँ तपाईँहरूले देखाएर र हामीले होमवर्कलाई अलिक व्यवस्थित गराउन शर्मी सरले ध्यान दिनुहोला सुरुमा स्क्रिन सेयर गरेर मलाई आएन भन्दा पनि सरहरूले भिडियोहरू हेरेर साथीहरूसँग सोझेर ट्राई गर्नुहोला अर्को कुरा जो जसले होमवर्क पहिले बनाइसक्नु भएको छ उहाँले रेडी भएर चाहिँ सट्ट होमवर्कहरू सो गरिदिनु होला यहाँ चाहिँ सुरुमा के भइरहेको छ भन्दाखेरि होमवर्कको काममा चाहिँ साथीहरूले बल्ल दुःख गरेर बनाएको देखाउन पाइएन भन्ने धेरै गुनासोहरू पनि आएको हुनाले चाहिँ भोलि पनि हामी अलिक छिटै भेला हौँ भन्न चाहन्छु र ग्रुप बनाएर अझै बढीभन्दा बढी होमवर्क हेर्ने कोसिसमा छौँ है त हस् सर मिसहरू यति नै बोलेमा लक्ष्मी सर हजुर हजुर
यो विन्डोज 7 प्रयोगकर्ताको लागि चाहिँ के हो मर्फ त छैन के गर्नु होला अ बाहेकको अरु कामहरु गर्नु होला ए हस सर र अनि फेरि के छ भने नि सर्भिसहरु तपाईहरुलाई फ्री समय भयो भने यो भन्दा अगाडि 9 10 वटा विभिन्न खालको यो भन्दा अगाडि हामीले सेभ गर्दै गर्दै फाइलहरु बनाउँदै सेभ गर्दै ल्याएका छौ त्यो सबैमा रंगी चंगी बनाउने मर्फ लगाउने ट्रान्जिसन लाउने डिजाइन चेन्ज गर्ने कामहरू पनि खेल्न हुन अनुरोध छ सर मेमहरूलाई हाजिरी गर्दिनु हुन पनि अनुरोध छ हाजिरीको लिंक उपलब्ध